डिजिटल नमस्कार दर्शक प्रेम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू चलचित्र ए मेरो हजुरचारको सफलता पछि निर्देशक चरना थापाले चलचित्र भागवत गीताको निर्माणलाई अगाडि बढाउँदै स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेपाली चलचित्रका सेलिब्रेटीहरू नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश भारतको गोवामा छायकन गरिएको आँधी तुफान दुईको शीर्ष गीतको छायकन सेटको एक तस्विर सार्वजनिक नायिकाहरू बोल्ड अन्दाजमा वैशाख एक गतेबाट सार्वजनिक प्रदर्शनमा आएको चलचित्र ए मेरो हदुपचारले दर्शकहरूको मन जित्दै व्यवसायिक सफलता बटुलिरहेको समयमा चलचित्रका निर्माता सुनिल कुमार थापा निर्देशक चाना थापा पनि नयाँ चलचित्रको टिजरको छायाङ्कनका लागि जनकपुर पुगेका छन् निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापाको निर्माणमा बन्न लागेको नयाँ चलचित्र भागवत गीताको टिजरको छायाकन सुरु गर्दै उनीहरूले नयाँ चलचित्रको निर्माणलाई अगाडि बढाएका हुन् टिजरको छायङकनका लागि जनकपुर पुगेका यो टिमले मङ्गलबार बिहानदेखि जनकपुरमा छायाकन गरेका छन् चलचित्रको टिजरमा नायिका सुहाना थापा मात्र देखिने निर्माता सुनिल कुमार थापाले जानकारी दिएका छन् निर्माता था थापाले स्रोतलाई बताए अनुसार टिजरमै चलचित्रको प्रदर्शन मिति राखेर रा छायकन सुरु गर्ने तयारी गरिएको बताएका छन् यसैले जनकपुरमा नायिका सुहानालाई मात्र राखेर रा टिजर खिचेका छौं साउन्डको विशेषबाट चलचित्रको छायकन सुरु हुने बताइएको यस चलचित्रका नायकको नाम भने खुलाइएको छैन लभ स्टोरी जनारामा निर्माण हुने बताइएको यस चलचित्रको टिजरमा चलचित्रका पनि देखिएका छैनन् जसका कारण यस चलचित्रमा नायिका सुहानाले कोसँग रोमान्स गर्ने चिन्ता दर बन्ने दर्शकहरूमा कौतुलता बढेको छ स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गरेकी नेपाली चलचित्रकी नायिका तथा निर्माती श्वेता खड्काले अबदेखि आफू सक्रिय राजनीतिमा लाग्ने बताएकी छिन् चलचित्र कहाँ भेटिएलाबाट नायिकाको रूपमा नेपाली रचरपटमा गरेकी यी नायिकाले अबका आगामी दिन समाजसेवा चलचित्र र व्यापारलाई सँगै अघि बढाउने बताएकी छिन् साथै काङ्ग्रेस मार्फत महिलाका अधिकार उठाउने प्रतिबद्धता जनाएकी नायिका सोयताले कलाकारलाई राजनीतिको ज्ञान हुनुपर्ने पनि बताएकी छिन् स्वार्थ र पोजिसनको लागि आफू राजनीतिमा नआएको बताएकी उनले आफूले काङ्ग्रेस पार्टी नै रोज्नुको कारण आफ्नो ब्लड नै काङ्ग्रेस भएको आफ्नो जन्म नै काङ्ग्रेस फेमिलीमा भएको बुबा हजुरबुबा र सबै परिवार काङ्ग्रेस समर्थक भएको र आफू बसादेखि नै काङ्ग्रेस माहौलमा हुर्किएको बताएकी छिन् यसै बिचमा उनै नायिका श्वेताले सामाजिक सञ्जालमा कलाकारिता व्यवसाय अनि सामाजिक सेवाको बाटो हुँदै म यतिखेर खुला राजनैतिक मूलधारमा प्रवेश गरेकी छु विद्यार्थी जीवनदेखि नै महामानव विश्वेश्वर प्रसाद कोइरालाको बारेमा पढ्दै र सुन्दै आइरहेकी मैले अन्तत उनै महामानवको विचारधारामा आफूलाई समाहित गर्दै नेपाली काङ्ग्रेससँग आफ्नो आबद्धता जनाएकी छु मैले लिएको यो राजनैतिक निर्णयप्रति विभिन्न क्रिया र प्रतिक्रियाहरू अवश्य नै प्राप्त हुनेछन् यसरी प्राप्त हुने, हुने सकारात्मक र नकारात्मक दुवै किसिमका प्रतिक्रियाहरूलाई म सुझावपुरमा ग्रहण गर्दै मेरो राजनैतिक यात्रालाई अगाडि बढाउने प्रण गर्दछु भन्दै आफू काङ्ग्रेस पार्टीमा खुला राजनैतिक मूलधारमा प्रवेश गरेको जानकारी दिएकी छिन् भारतको गोवामा छायाङ्कन गरिएको आँधी तुफान दुईको शीर्षक गीतको छायाङकन सेटको एक फोटो सार्वजनिक गरिएको छ साउन्ड विशगतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको उक्त तस्विरलाई चलचित्रका निर्माता तथा लेखक मौनता श्रेष्ठले सार्वजनिक गरेको हो सार्वजनिक तस्विरमा सिनेमाका मुख्य तीन अभिनेत्री आरती आचार्य सोनी बिसी र यान्सु श्रेष्ठ बोल अवतारमा प्रस्तुत भएका छन् सार्वजनिक तस्विरले सिनेमाको शीर्षक गीत दर्शकको कौतूहलता बढाउने विश्वास निमा टिमले लिएको छ सुवानी मोक्तानको स्वर गीतमा हरि उपको शब्द रचना तथा सुरेश अधिकारीको सङ्गीत सिनेमाले नारी निर्माता बताएका छन् सालमा निर्माण भएको हिट सिनेमा आदि तुफानको सिक्वेललाई एस पटक मदन घिमिरेले निर्देशन गरेका छन् ओम साई भक्त मुभी प्रालीको ब्यानरमा निर्माण भएको सिनेमामा रवि गिरी पुष्कर राउत सञ्जित भण्डारी आराध्या आचार्य सोनी विषी याङसु श्रेष्ठ विन्दिया ठकुरी रूपा किसि रिजा थापा चक्र राई सञ्चय खतिवडा कनिष कोइराला सपना श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ चलचित्रमा मौनता श्रेष्ठको कथा पटकथा तथा सम्वाद रामशरण शरण उप्रेतीको छायकन कमल राई र रा, अभिवाग्लेको कोरियोग्राफी सुरेश अधिकारी र विक्रम थापाको सङ्गीत हरि उप्रेती र दिपेन्द्र हड्काको गीत प्रेम चुल्टेको दन्द निर्देशन सुवानी मोक्तान विनुषा राई र अर्जुन लिम्बूको स्वर मन्दिर श्रेष्ठको सम्पादन रहेको छ नेपाली चलचित्रको बजारमा चलचित्र राम कहानीबाट चर्चामा आएका जोडी नायिका पूजा शर्मा र नायिकाका श्रेष्ठ अभिनीत चलचित्र सम्झना बिर्सनाको शीर्ष गीतलाई निमा टिमले सार्वजनिक गर्ने तयारी गरिरहेको छ गेट सगतेलाई प्रदर्शन मिति तय गर्दै यसअघि चलचित्रमा समावेश एक गीत र टेलरलाई सार्वजनिक गरिसकेको निमा टिमले चलचित्रको प्रदर्शन मिति नजिकैले गर्दा चलचित्र सम्झना बिर्सनाको पर्चालाई थप बलियो बनाउनको लागि चलचित्रको शीर्ष गीतलाई सार्वजनिक गर्न लागेको हो दार्जिलिङ सिक्किम र नेपालको जीवन पद्धतिको प्रेम कथामा आधारित भएर निर्माण भएको चलचित्रको सार्वजनिक गीत परेली र चलचित्रको टेलरले चर्चा बटुल्न सफल भए चाहिँ सार्वजनिक हुन लागेको यस गीतले पनि चर्चा सफलता बटुल्न सफल हुनेमा निमा टिम विश्वस्त देखिएका छन् पूजा शर्मा आकाशेष टुटिम गुरुङ सुनिल थापा सिसी सी राणा लगायतको अभिनय रहेको यस चलचित्रलाई निर्देशक निमेश प्रधानले निर्देशन गरेका छन् निर्देशक प्रधानको कथा पटकथा रहेको चलचित्रमा तारा थापा किम्बिएको सम्पादन शिव ढकालको छायकन कमल राईको नृत्य रहेको छ चलचित्रको निर्मातामा अदित्य प्रधान र देविका प्रधान रहेका छन्